गाइज नमस्ते। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र आफ्नो धेरैभन्दा धेरै ख्याल राख्नु भएको छ। साथसाथै मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। दिस इज माई वर्ल्ड, दिस इज मी शोभा। म आज पनि हजुरको समक्ष अर्को रेसिपी लिएर उपस्थित भएको छु। आशा गर्छु तपाईहरुले लाइक गरिदिनुहुन्छ, शेयर गरिदिनुहुन्छ। मेरो च्यानल नयाँ हो, प्लिज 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 माया र सपोर्ट गरिदिनु होला। मेरो नयाँ च्यानललाई हजुरहरूको माया र सपोर्टको एकदमै आवश्यकता छ। म हजुरको समक्ष आगामी दिनमा पनि नयाँ नयाँ रेसिपी लिएर आउने छु र अरू भिडियोहरू पनि अपलोड गर्ने छु। प्लिज माया गरिदिनु होला मेरो भिडियोलाई। र आज म हजुरको समक्ष मेरो मोमोको रेसिपी लिएर आएको छु र साथसाथै मोमोको सुपको रेसिपी पनि लिएर आएको छु। मैले सुपमा कुनै पनि बाजारीय टेस्टिङ पाउडर हालेको छैन, सिम्पल छ र पनि मिठो छ। तपाईहरुले छिटोभन्दा छिटो यो रेसिपी हेरेर बनाएर खानुहुनेछ भन्ने आशा गर्दछु। र जाडो महिनामा तातो मोमो र सुप खानको त मजा नै छुट्टै छ हैन र। ल अब ढिलो नगरिकन हजुरहरूलाई हाम्रो रेसिपीतिर लैजान चाहन्छु। हाम्रो मोमोको रेसिपीतिर लागौ है त। यहाँ मैले लिएको छु 1 केजी पिठो। आज मैले बनाएको रेसिपी 7 जनाको लागि लिएको छु। त्यसैले मेरो क्वान्टिटी धेरै छ। यदि हजुरहरूले आफ्नो फ्यामिलीको लागि मात्र बनाउनु भएको छ भने क्वान्टिटी थोरै गर्न सक्नुहुन्छ है। अब पिठोमा थोरै थोरै पानी राख्दै मुस्दै गर्नुहोस्। एकैचोटि धेरै पानी नराख्नुहोला। एकैचोटि धेरै पानी राख्यो भने हाम्रो पिठो गिलो हुने सम्भावना धेरै हुन्छ र हामीलाई मोमो बनाउनको लागि धेरै साह्रो पनि होइन, धेरै गिलो पनि होइन, ठिक्कको पिठो चाहिन्छ। गिलो पिठो भयो भने हाम्रो मोमोको डल्लो फुट्ने सम्भावना बढी हुन्छ। त्यसैले अब म यसमा 1 टेबल स्पुन तेल हालेर मुस्ने छु। यस्तो गर्नाले हाम्रो पिठो एकदमै सफ्ट हुन्छ र बेल्दाखेरि पनि कहीँ पनि टाँसिँदैन, एकदमै राम्रो हुन्छ। हजुरहरूले पनि यसरी तेल हालेर मुस्नुहोला। हाम्रो मोमोको डो रेडी भइसकेको छ। अब यसलाई म 1 घण्टाको लागि छोपेर राखिदिन्छु अनि हाम्रो मोमो बनाउने सरदमतिर लागौँ है त। मैले चाहिँ किमालाई यसरी नै थेचेर बनाउँछु। ल हेर्नुहोस् त हाम्रो किमा रेडी भइसकेको छ। तपाईले पनि घरमा बनाउँदाखेरि यसरी नै किमा बनाउन सक्नुहुनेछ। र मैले यहाँ किमा बनाउनको लागि लिएको छु 2टा लार्ज प्याज मसिनो गरेर काटेको छु र त्यसमै एउटा हरियो लसुनको पत्ता पनि काटेको छु र त्यस्तै गरेर 2 टेबल स्पुन अफ सोया सस लिएको छु। त्यस्तै गरेर 3 टेबल स्पुन अफ करी पाउडर लिएको छु र त्यस्तै गरेर 2 टेबल स्पुन अफ मिट मसला, 2 टेबल स्पुन अफ अदुवा लसुनको पेस्ट र धनिया पनि लिएको छु मैले र हाफ कप जति तेल लिएको छु। अब यो सबै हामी किमामा मिक्स गर्नेछौँ। अब मैले किमामा चप्ड ओनियन र चप्ड गार्लिकको पत्ता राखेँ। त्यस्तै गरेर सोया सस राखेँ र त्यस्तै गरेर हाम्रो अदुवा लसुनको पेस्ट राखेँ र त्यस्तै गरेर हाम्रो धनिया पत्ता त्यस्तै गरेर हाम्रो करी मसला राखेँ र त्यस्तै गरेर मैले मिट मसला पनि राखेँ यसमा। अब यसमा मैले तेल पनि राखेँ। अब तेल राखिसकेपछि मजाले मुस्नुहोला। मसलाहरूलाई चारैतिर लाग्ने गरेर मुस्नुहोला अनि मुस्नुभन्दा अगाडि हात चाहिँ नै सफा गर्न नबिर्सिनुहोला है। र त्यस्तै गरेर मैले नुन पनि राखेँ। हजुरहरू आफ्नो स्वादअनुसार राख्नुहोला। किमालाई मुसिसकेपछि आधी घण्टाको लागि फ्रिजमा राखिदिनुहोला र अब हामी चटनी बनाउनतिर लाग्छौँ है त। र मैले यहाँ लिएको छु हाम्रो अचारको लागि 6वटा लार्ज गोलभेडा जुन चाहिँ ठुलो आकारमा चप्ड गरेको छु। त्यस्तै गरेर बदाम लिएको छु र त्यस्तै गरेर रातो खुर्सानी लिएको छु। त्यस्तै गरेर अदुवा लसुन मैले काटेर लिएको छु सानो सानो गरेर र त्यस्तै गरेर धनिया पत्ता लिएको छु। र हाम्रो चटनी बनाउनको लागि मैले यहाँ प्यान बसालिसकेको थिएँ र हाम्रो प्यान तातिसकेको छ। मैले यसमा राखेँ 2 टेबल स्पुन अफ ओइल। अब हाम्रो तेल तातिसकेको छ। अब मैले यसमा राखेँ पिनट। म पिनटलाई पहिला भुट्छु किनभने पछि हामीलाई ग्राइन्ड गर्दाखेरि सजिलो हुन्छ। त्यसैले मैले पिनट बदाम पहिला राखेँ।
हाम्रो पिनट बदाम हल्का रातो भइसकेपछि अदुवा लसुन राख्नुहोला र अदुवा लसुनलाई धेरै रातो हुने गरेर भुट्न पर्दैन पछि किनभने यो ग्राइन्ड गर्ने हो हामीले त्यसै गरेर तिल पनि राखिदिनुहोस् र तिललाई पनि धेरै बेर नभुट्नुहोला किनभने तिल डढ्न सक्छ त्यसैले तिल हालेको केही बेरमा नै गोलभेडा राखिदिनुहोला मैले गोलभेडा राखेँ र राम्रोसँग चलाइदिनुहोला ल हेर्नुहोस् त हाम्रो चटनीको सरदम कति मजाले तेलमा भुटिएको छ र त्यस्तै गरेर अब मैले यसमा राख्छु रातो खुर्सानी र खुर्सानी राखेपछि यसरी राम्रोसँग चलाइदिनु होला र अब हामी यसमा राख्छौँ हाफ टिस्पुन अफ टर्मरिक र नुन स्वादअनुसार र त्यसपछि यसलाई यसरी राम्रोसँग चलाएर आधी सेकेन्ड जति यसरी पकाउनु होला र त्यसपछि हामी यसमा हाफ कप जति पानी हालेर 5 मिनट जति ढाकेर पकाउने छौँ अब यसमा हाफ कप जति पानी राखेर 5 मिनट जति ढाकेर छोडिदिनु होला हाम्रो 5 मिनट भइसकेको छ ल हेर्नुहोस् त हाम्रो टमाटर गलिसकेको छ अब म यसमा धनिया राख्छु र हाम्रो धनिया राख्ने बित्तिकै धेरै बेर पकाउनु पर्दैन अलिअलि चलाएर निकालिदिए हुन्छ किनभने हामी पछि यसलाई ग्राइन्ड गर्नेछौँ त्यसैले धेरै बेर पकाउनु पर्दैन र हाम्रो चटनीलाई एकछिन चिसो हुनको लागि यत्तिकै साइडमा निकालेर छोडिदिनु होला र हाम्रो चटनी सेलाउनेसम्म म यहाँ सुपको लागि रेडी गर्नेछु र यहाँ मैले लिएको छु 2 लिटर पानी र हाम्रो पानीबाट यत्तिको बबल निस्केको छ अब हामी यसमा सरदम राख्न सुरु गर्छौँ यो चाहिँ मैले किमा बनाउँदाखेरि छुट्याएर राखेको हड्डी हो र त्यही हड्डीले हामी सुप बनाउने छौँ र मासु राख्नको सँगसँगै हामी अरू सरदम पनि राख्छौँ यहाँ मैले लिएको छु 2 टेबल स्पुन अफ अदुवा लसुन मिडियम साइजको हाफ प्याज मिडियम साइजको 2टा गोलभेडा र 3टा हरियो खुर्सानी लिएको छु र धनिया पनि लिएको छु अब हामी सबै एकैचोटि राख्नेछौँ र उमाल्नेछौँ र धनियालाई पछि हामी सर्भ गर्ने बेलामा राख्नेछौँ र मैले यहाँ राखेँ हाफ टिस्पुन अफ टर्मरिक त्यस्तै गरी नुन स्वादअनुसार राखेँ र अब यसलाई मजाले राम्रोसँग चलाएर लो फ्लेममा ढाकेर उमाल्नुहोला किनभने हामी पछि यही सुपमाथि मोमो स्टिमर राखेर यसमै मोमो स्टिम गरेर पकाउनेछौँ र अब यता मेरो चटनी सेलाइसकेको छ अब म यसलाई ग्राइन्डरमा ग्राइन्ड गर्न जाँदैछु ल हेर्नुहोस् त हाम्रो मोमोको चटनी रेडी भयो हेर्दै कस्तो डेलिसियस देखिएको छ अब म यसलाई चाहिँ नि 2टा धनियाको पत्ता राखेर डेकोरेट गर्दैछु र अब हामी हाम्रो मोमोतिर लाग्छौँ है ल हेर्नुहोस् त हाम्रो डो कस्तो राम्रो सफ्ट देखिएको छ ल यसलाई म एकचोटि फेरि हातले राम्रोसँग मुस्छु र हेर्नुहोस् त हाम्रो पिठो कस्तो पर्फेक्ट देखिएको छ र यसलाई म थोरै छुटालेर हातको सहाराले रोल गरी गरी लामो बनाउँछु ताकि म यसलाई सानो सानोमा कटिङ गरेर लिन सकूँ र हाम्रो मोमोको लागि मलाई पर्फेक्ट सेप मिल्नेछ त्यसैले मैले सधैँ यसरी नै रोल गरेर सानो सानो आकारमा काटेर लिने गर्छु ल हेर्नुहोस् यसरी हल्का सानो आकारमा काट्ने यस्तो गर्दाखेरि हामीलाई चाहिँ मोमोको सेप बनाउँदाखेरि गाह्रो हुँदैन र यसलाई चाहिँ म यसरी हल्का हातले गोलो बनाएर अब बेलनाले बेलेर बिस्तारै बिस्तारै गोलो बनाउँछु र म सबै गोलो चाहिँ एकैचोटि बनाएर राख्छु किनकि मलाई पछि स्टफिङ गर्दाखेरि सजिलो हुन्छ त्यसैले म मोमोको स्टफिङ गर्दैछु यसरी थोरै म किमा लिनुहोस् र 2टा हातले यसरी च्यापेर बिस्तारै बिस्तारै पिठोलाई फोल्ड गर्दै मुजा बनाउँदै गरेर लैजानुहोस् हेर्नुहोस् त हाम्रो मोमोको पिठो कस्तो पर्फेक्ट भएको छ है ल हाम्रो मोमो रेडी भयो र यस्तै गरेर अब म सबै मोमोलाई यसरी नै बनाउँछु ल अब हाम्रो मोमो स्टफिङ गरेर भ्यायो अब हामी मोमोलाई स्टिम गर्नतिर जाँदैछौँ
र अब हाम्रो मोमो हामी अघिदेखि पकाइरहेको सुपको माथि नै हामी हाम्रो मोमो स्टिम गर्नेछौँ। ल हेर्नुहोस् त हाम्रो सुप पनि कस्तो राम्रो देखिएको छ र यसरी राखिदिनुहोस् मोमोलाई ढक्कनले ढाकेर राखिदिनुहोला। आगो चाहिँ मिडियम फ्लेममा गर्नुहोला किनभने हाम्रो सुप अघिदेखि नै पाकिरहेको छ त्यसैले एकदमै हिट छ। त्यसैले चाहिँ मिडियम फ्लेममा राखेर 15 मिनट जति छोडिदिनुहोला। ल अब हाम्रो 15 मिनट भइसकेको छ र हाम्रो मोमो पनि हेर्नुहोस् त रेडी भइसकेको छ। इट लुक्स सो डेलिसियस। र यता हाम्रो सुप पनि रेडी भइसकेको छ। सर्भ गर्नको लागि मैले यसमा चाहिँ हरियो धनिया पत्ता राखेँ र यसलाई चाहिँ राम्ररी चलाइदिनु होला। हेर्नुहोस् त कस्तो मिठो नभइने होला जस्तो देखिएको छ है। ल अब यसलाई म चाहिँ बलमा सर्भ गर्छु। ल हाम्रो मोमोको चटनी र मोमोको सुप रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो यम्मी देखेको छ हाम्रो चटनी, हाम्रो मोमो र सुप। तपाईँहरू पनि यस्तै बनाएर खानुहोला जाडो महिनामा। अब म हजुरहरूलाई टेस्ट गरेर बताउँछु है। यसमा मैले थोरै चटनी राखेँ। हेर्नुहोस् त हाम्रो मोमो कस्तो पर्फेक्ट बनेको छ, काहीँ पनि फुटेको छैन। एकदमै मिठो छ मोमो, एकदमै टेस्टी छ। हजुरहरू पनि यस्तै बनाएर खानुहोला। अब म सुप पनि टेस्ट गरेर बताउने छु हजुरहरूलाई। हेर्नु त यसको कलर एकदमै सिम्पल छ तर एकदमै टेस्टी छ। वाउ एकदमै मिठो भएको छ। हजुरहरूलाई आज मेरो रेसिपी कस्तो लाग्यो सुप, मोमो र चटनीको प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला र यसरी नै बनाएर खानुहोला। टेक केयर गाइज, लभ यु अल, बाई।